नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा शुक्रबार थप 2768 जनामा कोरोना भाइरसको संक्रमण। प्रदेश 1 मा 371 जना संक्रमित थपिए। बीपी प्रतिष्ठान धरानका एक चिकित्सकमाथि स्पष्टीकरण सोधिएपछि आन्दोलित बनेका समूह र प्रतिष्ठानको व्यवस्थापन बीच वार्ता सकारात्मक मोडमा पुगेको भनाई। चुरे क्षेत्रको ढुङ्गा गिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। संवैधानिक इजलास मार्फत आदेश। साताको अन्तिम कारोबार दिन नेपाली शेयर बजारमा तीव्र उतार चढाव, कारोबार रकममा उल्लेख्य गिरावट। मोरङको छुट्टा-छुट्टै स्थानमा प्रहरीले ब्राउन सुगर सहित 4 जना पक्राउ। 2 स्थानबाट 16 ग्राम 200 मिलिग्राम ब्राउन सुगर बरामद। जंगली हात्तीसँग सेल्फी लिने क्रममा मोरङको सुनवर्सी नगरपालिकामा एक युवाको मृत्यु हुनेमा सुनवर्सीका मनोहर मिया र धरान उपमहानगरपालिका लगायत साझेदारीमा धरानका 2वटा वडाका 25 जना कृषकलाई बङ्गुरको पाठापाठी वितरण। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4020 जना संक्रमणमुक्त भएका छन्। नेपालमा कुल 5,49,682 जना निको भइसकेका छन्। नेपालमा निको हुने दर 89% रहेको छ। हाल सक्रिय संक्रमितको संख्या घटेर 59,624 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 44 जनाको मृत्यु भएको छ। हालसम्म 8641 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै प्रदेश 1 मा 1740 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको कुल संख्या 54113 पुगेको छ। यस्तै प्रदेश 1 मा 371 जना संक्रमित थपिएका छन्। मोरङमा 152, सुनसरीमा 102, झापामा 72, इलाममा 7, पाँचथर, तेह्रथुम र भोजपुरमा 5 जना छन्। यस्तै सङ्खुवासभामा 4, धनकुटामा 2, ताप्लेजुङ र उदयपुरमा 1 र प्रदेश 1 बाहिरका 15 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 29 जना संक्रमित थपिएका छन्। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 67549 पुगेको छ। सक्रिय संक्रमितको संख्या 12402 रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका एक चिकित्सकमाथि स्पष्टीकरण सोधिएपछि आन्दोलित बनेका समूह र प्रतिष्ठानको व्यवस्थापन बीच वार्ता बसेको छ। प्रतिष्ठानका अर्थोपेडिक्स विभागका डाक्टर विष्णु पोखरेललाई उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले स्पष्टीकरण सोधेपछि आन्दोलित बनेका थिए। आन्दोलनलाई प्रतिष्ठानका स्टाफ, नर्स र कर्मचारीले पनि ऐक्यबद्धता जनाएका थिए। शुक्रबार आन्दोलित पक्ष र प्रतिष्ठानका व्यवस्थापन पक्षबीच वार्ता बसेको हो। वार्तामा प्रतिष्ठानका निमित्त उपकुलपति एवं रेक्टर प्राध्यापक डाक्टर गुरु खनाल, अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाह र कार्यकारी समिति सदस्य निर्मला लिम्बू सहभागी हुनुहुन्थ्यो। वार्ता सकारात्मक भएको बताइएको छ। आन्दोलनरत पक्षबाट फ्याकल्टी वेलफेयर सोसाइटीका अध्यक्ष डाक्टर विष्णु पोखरेल, महासचिव डाक्टर एमपी रिमाल, जुनियर रेसिडेन्ट वेलफेयर सोसाइटी र विद्यार्थीहरूका तर्फबाट प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। बिहान 11 बजेदेखि वार्ता बसेको भए पनि निचोडमा पुग्न सकेको थिएन। वार्ता सकारात्मक मोडमा पुगेको वार्तामा सहभागीहरूले बताउनु भएको छ। डाक्टर पोखरेलले प्रतिष्ठानमा भएको बेथितिको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी गराएको आरोपमा स्पष्टीकरण सोधिएको थियो। उहाँलाई जेठ 30 गते स्पष्टीकरण सोधिएको हो। सरकारले चुरे क्षेत्रको ढुङ्गा गिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ।
यो आदेशसँगै सरकारले चुरे क्षेत्रका 92 स्थानमा खानी खोज्ने कार्य तत्काल बन्द हुने भएको छ। रिटबारे सुनवाई भएपछि संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरेको हो। सरकारका अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते प्रस्तुत गरेको संघीय बजेटमै चुरे क्षेत्रका ढुङ्गागिटी उत्खनन गरी बिक्री गर्ने उल्लेख गरिएको थियो। घाटा पूर्ति गर्ने भनी उल्लेख गरिएको थियो। रिट निवेदनको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो नेतृत्वमा न्यायाधीश दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्भर प्रसाद श्रेष्ठ सम्मिलित इजलास गठन गर्नुभएको थियो। चुरेका विषयमा अधिवक्ताहरू रिट हाल्नु भएको थियो। काम चलाउ केपी शर्मा ओली सरकारलाई एकपछि अर्को धक्का लागेको छ। साताको अन्तिम कारोबार दिन नेपाली शेयर बजारमा तीव्र उतार चढाव आएको छ। कारोबार रकममा उल्लेख्य गिरावट आएको छ। बिहिबारदेखि नै बजार खुलेपछि नेप्से तीव्र गतिमा ओह्रालो लागेको थियो, तर केही समयमा पुनः बढेको नेप्से करिब 3000 बिन्दु नजिक पुगेर ओह्रालो लागेको हो। धितोपत्र बोर्डले 51 कम्पनीहरूको सूची सार्वजनिक गरेसँगै बजारमा तरङ्ग सिर्जना भएको थियो। नेप्से परिसूचक 1.29 अङ्क घटेर 2968.43 बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 0.58 अङ्क घटेर 541.12 बिन्दुमा पुगेको छ। यस दिन 223 कम्पनीको 1,24,561 पटकको कारोबारमा 10 अर्ब 90 करोड 49,58,000 रुपैयाँ बराबरको 2 करोड 3,65,000 किता शेयर खरिद बिक्री भएको छ। यस दिन 6 उपसमूहको परिसूचक बढेको छ भने 7 उपसमूहको परिसूचक घटेको छ। विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 2.04% बढेको छ। त्यसैगरी वित्तीय उपसमूहको परिसूचक यस दिन 1.42% बढेको छ भने अन्य उपसमूहको परिसूचक 1.17% बढेको छ। त्यसैगरी यस दिन लघुवित्त उपसमूहको परिसूचक सर्वाधिक 1.19% घटेको छ। मोरङको छुट्टा छुट्टै स्थानबाट प्रहरीले ब्राउन सुगर सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। पथरी शनिश्चरी नगरपालिकाबाट 2 र कानेपोखरी गाउँपालिकाबाट 2 जनालाई पक्राउ गरेको हो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी महेन्द्र कुमार श्रेष्ठका अनुसार शुक्रबार बिहान पथरी शनिश्चरी 1 स्थित सिनेमा हल नजिकैबाट 35 वर्षीय नारायण परियार र 32 वर्षीय कृष्ण दर्नाल पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले 13 ग्राम 800 मिलिग्राम ब्राउन सुगर र डिजिटल काँटा पनि बरामद गरेको छ। त्यस्तै बिहिबार राति कानेपोखरी 2 का 31 वर्षीय हर्क विष्ट र 27 वर्षीय योगेन्द्र निरौलालाई पनि ब्राउन सुगर सहित पक्राउ गरेको छ। उनीहरूको साथबाट 2 ग्राम 400 मिलिग्राम ब्राउन सुगर बरामद भएको छ। पक्राउ परेका 4 जना विरुद्ध लागु औषध मुद्दामा कारबाही अगाडि बढाइएको छ। जंगली हात्तीसँग सेल्फी लिने क्रममा मोरङको सुनवर्सी नगरपालिकामा एक युवाको ज्यान गएको छ। हिजो बिहान सुनवर्सी 8 का 21 वर्षीय मनोहर मियाको जंगली हात्तीको आक्रमणमा परेर मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार हात्ती देखेपछि सेल्फी लिन खोज्दा गाउँलेको होहल्लाका कारण भाग्ने क्रममा हात्तीले कुल्चिएर गम्भीर घाइते बनेका थिए। उनको उपचारको क्रममा विराटनगर स्थित न्युरो अस्पतालमा उपचारको क्रममा हिजो बिहान मृत्यु भएको हो। स्थानीयले हात्ती धपाउने क्रममा उनले भने सेल्फी लिन खोजेका थिए। सोही क्रममा हात्तीले आक्रमण गरेको स्थानीयको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। उक्त हात्ती भारतबाट नेपालतिर प्रवेश गरेको जनाइएको छ। भारतको सोनापुर र फुलगाहामा त्यही हात्तीले बिहिबार 4 जनालाई मारेको भारतीय मिडियाले उल्लेख गरेका छन्। मोरङको कानेपोखरी गाउँपालिका 5 सिसाङ बस्तीमा मोबाइलको सिम चोरेको आरोप लगाई छिमेकीले कुटपिट गर्दा 25 वर्षीय एक महिलाले मानसिक सन्तुलन गुमाउन पुगेकी छिन्। छिमेकी देविका मगर र उनको छोरी पुष्पा मगरको कुटपिटका कारण शोभा दर्जी उर्फ डुक्का तामाङको मानसिक सन्तुलन गुमेको हो। हाल उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मानसिक रोग विभागमा उपचार भइरहेको छ। बिरामीका श्रीमान उमेश तामाङले कुटपिटकै कारण मानसिक सन्तुलन गुमेको दाबी गर्नुभएको छ। घटना वैशाख 30 गते भएको थियो। घटनामा संलग्नलाई उल्टै प्रहरीले बचाउ गरेको
पीडितको आरोप छ। उनी 12 दिनदेखि बीपी प्रतिष्ठानमा उपचाररत छिन्। आर्थिक अभावका कारण शोभालाई घरमै राखिएको भए पनि दिमागी सन्तुलन गुमाउँदै गएपछि वडाध्यक्षको सहयोगमा उपचारका लागि ल्याइएको आफन्तले जनाएका छन्। वडाध्यक्षले नगद 15,000 रुपैयाँ सहयोग गरेपछि उपचारमा ल्याइएको हो। उपचाररत उनको स्वास्थ्यमा सुधार हुन सकेको छैन। दैनिक ज्यालादारी काम गरेर उमेशले जीवन निर्वाह गर्दै आएका थिए। उनले घटनामा संलग्नलाई पक्राउ गरी क्षतिपूर्ति दिलाइदिन माग गरेका छन्। उक्त घटनाका विषयमा कानेपोखरीको अस्थायी प्रहरी कार्यालयले केही बोल्न चाहेन। धरान उपमहानगरपालिकाको लागत साझेदारीमा धरानका 2वटा वडाका 25 जना कृषकलाई बङ्गुरको पाठापाठी वितरण गरिएको छ। धरान 4 खैरेनी टार बङ्गुर पालन कृषक समूहका 15 जना, धरान 6 को चौकी डाँडा बङ्गुर पालन कृषक समूहका 10 जना कृषकलाई 3वटा भुनी र 1वटा पुच्चा वितरण गरिएको हो। धरान उपमहानगरपालिकाका पशु सेवा शाखाका प्रमुख महेन्द्र कुमार पैकराका अनुसार 25 जना कृषकलाई 100वटा बङ्गुरको पाठापाठी वितरण गरिएको हो। कृषकहरूलाई प्राविधिक ज्ञान, पहिलो पटक बिमा, औषधि, 1 साताका लागि दाना समेत वितरण गरिएको पशु डाक्टर बिर्खराज राईले बताउनुभयो। धरान उपमहानगरपालिकाको 8,40,000 रुपैयाँ, संघीय सरकारको 9,53,000 रुपैयाँ र कृषक समूहमा आबद्ध कृषकको खोर सुधारका लागि 6,40,250 रुपैयाँ खर्चमा कार्यक्रम सञ्चालन गरिएको हो। कुल 50 कृषकलाई 200 पाठापाठी वितरण गरिएको छ। पहिलो चरणमा पनि 25 कृषकलाई नै बङ्गुरको पाठापाठी वितरण गरिएको प्रमुख पैकराले जानकारी दिनुभयो। कार्यक्रममा धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले बङ्गुरको पाठापाठी वितरण गर्दै कृषकहरूलाई मूल पुँजीको रूपमा लिनका लागि आग्रह गर्नुभएको छ। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा शुक्रबार थप 2,768 जनामा कोरोना भाइरसको संक्रमण। प्रदेश 1 मा 371 जना संक्रमित थपिए। बीपी प्रतिष्ठान धरानका एक चिकित्सकमाथि स्पष्टीकरण सोधिएपछि आन्दोलित बनेका समूह र प्रतिष्ठानको व्यवस्थापन बीच वार्ता सकारात्मक मोडमा पुगेको भनाई। चुरे क्षेत्रको ढुङ्गा गिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। संवैधानिक इजलास मार्फत आदेश। साताको अन्तिम कारोबार दिन नेपाली शेयर बजारमा तीव्र उतार चढाव, कारोबार रकममा उल्लेख्य गिरावट। मोरङको छुट्टा छुट्टै स्थानमा प्रहरीले ब्राउन सुगर सहित 4 जना पक्राउ। 2 स्थानबाट 16 ग्राम 200 मिलिग्राम ब्राउन सुगर बरामद। जंगली हात्तीसँग सेल्फी लिने क्रममा मोरङको सुनवर्सी नगरपालिकामा एक युवाको मृत्यु हुनेमा सुनवर्सीका मनोहर मिया र धरान उपमहानगरपालिका लगायत साझेदारीमा धरानका 2वटा वडाका 25 जना कृषकलाई बङ्गुरको पाठापाठी वितरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।